नक्कली भुटानी शरारती प्रकरण आजबाट अभियुक्तका पक्षबाट बस सुरु। नक्कली शरारती प्रकरण पहिलो जारी कर्ता बुढाथोकी विरुद्ध नै दाङमा ठगी मुद्दा। खर्च र आमदानीको परम्परागत फाँडबारी बनेको बजेट। नक्कली भुटानी शरारती प्रकरणमा आजदेखि अभियुक्तका पक्षबाट बस सुरु हुने। प्रतिनिधि सभामा बजेट माथिको छलफल आज पनि। मौसम पूर्वानुमान गण्डकी कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा वर्षाको सम्भावना। रेशम चौधरीले आममापे दिएको प्रकरणमा कारण देखाउ आदेश जारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बचाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, तब हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। नक्कली भुटानी शरारती प्रकरणमा आजबाट अभियुक्त पक्षको बस सुरु हुनेछ। हिजो सरकारी वकिलको बस सकिएपछि आजबाट अभियुक्त पक्षका वकिलहरूले बस सुरु गर्ने भएका हुन। बसका लागि पूर्व महान्यायाधीश वक्ता नेपाल बार एसोसिएसनका बाहालाल अध्यक्ष पूर्व अध्यक्षहरूले नाम टिपोट गरेका छन्। यसअघि नै निर्धारण भएको बसको समयअनुसार सरकारी वकिलले तीन दिनमा बस सकिएपछि अभियुक्त पक्षका वकिलहरूले आजबाट बस सुरु गर्न लागेको जनाएका हुन्। अभियुक्त पक्षका वकिलले बसका लागि छ दिनको समय पाउने बताएका हुन्। जिल्ला अदालत काठमाडौँमा जारी थुनचेक बस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरौटीमा रिहाई गर्ने भन्ने बारेमा आदेश दिने बताएका हुन्। गत आइतबारदेखि जारी बसका क्रममा सरकारी वकिलले अभियुक्तहरू शक्तिशाली पोज भएका व्यक्तिहरू भएको बुझ्दा उनीहरू बाहिर आए पनि मुद्दा प्रभावित पार्न सक्ने भन्दै पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने तर्क गर्दै आएका छन्। यो प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलालाल र सानु भण्डारी लगायत 30 जनालाई अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको छ। जसमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार रहेका हुन्। नक्कली भुटानी शरारती प्रकरणमा आजबाट अभियुक्त पक्षको बस सुरु हुनेछ। हिजो सरकारी वकिलको बस सकिएपछि आजबाट अभियुक्त पक्षका वकिलहरूले बस सुरु गर्ने भएका हुन। बसका लागि पूर्व महान्यायाधीश वक्ता नेपाल बार एसोसिएसनका बाहालाल अध्यक्ष पूर्व अध्यक्षहरूले नाम टिपोट गरेका छन्। यसअघि नै निर्धारण भएको बसको समयअनुसार सरकारी वकिलले तीन दिनमा बस सकिएपछि अभियुक्त पक्षका वकिलहरूले आजबाट बस सुरु गर्न लागेको जनाएका हुन्। अभियुक्त पक्षका वकिलले बसका लागि 6 दिनको समय पाउने बताएका हुन्। जिल्ला अदालत काठमाडौँमा जारी थुनचेक बस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरौटीमा रिहाई गर्ने भन्ने बारेमा आदेश दिने बताएका हुन्। गत आइतबारदेखि जारी बसका क्रममा सरकारी वकिलले अभियुक्तहरू शक्तिशाली पोज भएका व्यक्तिहरू भएको बुझ्दा उनीहरू बाहिर आए पनि मुद्दा प्रभावित पार्न सक्ने भन्दै पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने तर्क गर्दै आएका छन्। यो प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलालाल र सानु भण्डारी लगायत 30 जनालाई अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको छ। जसमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार रहेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नक्कली शरारती प्रकरण बारे परिधिमा पहिलो जारी दिने जगेन्द्र बुढाथोकी विरुद्ध दाङका ठगी मुद्दा चलिरहेको खुलासा भएको छ। आफूले जम्मा गरेको 9 करोड 78 लाख रुपियाँ लिएर काम नगरेको भन्दै यस्तो बताउँदै आएका हुन्। परिधिलाई ठगीको उजुरी दिएमा उनीमाथि जिल्ला अदालत दाङमा 1 करोड 49 लाख रुपियाँ विगो मागदाबीसहित ठगी मुद्दा चलेको हो। मङ्गलबार जिल्ला अदालतमा चलिरहेको बसका क्रममा जारीकर्ताहरूको तर्फबाट बस गर्दै अधिवक्ता दीपक राज रेग्मीले उजुरी दिएका पीडित विरुद्ध नै जिल्ला अदालतमा ठगी मुद्दा चलेको थियो। दाङका रामकुमार रेग्मीले अमेरिका जान पाऊ भन्ने भएपछि रकम दिएर उनको कुरा सुनेपछि विश्वासमा परेका परिवारका सदस्यले रकम बुझाएपछि अनि आफन्तले समेत जगेन्द्र बुढाथोकीले पैसा बुझाएको र उनले भनेका छन्, यहाँ ठगीको बारेमा सुरुमा जारी दिने दाङका जगेन्द्र बुढाथोकी हुन्। उनी विरुद्ध गत फागुनमा जिल्ला अदालत दाङमा ठगी मुद्दा चलिरहेको छ, त्यो मिसिल झिकाउनुपर्छ भन्दै जनाएका हुन्।
जाहिरीमा दाङ्गे राजो केसी लगायतले आफू लगायतले अमेरिका पठाइदिन्छु भनी पटक पटक रकम लिएको विवरण खुलाएका छन्। उनीहरूले नै विभिन्न व्यक्तिबाट 15-30 लाख उठाएको र पछि अमेरिका नपठाएपछि खोजतलास गर्दा जगेन्द्र सम्पर्कविहीन भएको दावी समेत गरेका हुन्। जाहिरीमा भनिएको छ, अमेरिका पठाइदिन्छु भनी हामीबाट नगद पैसा लिई झुकाइएको र धोका दिई बेमानी गरी ठगी गर्ने बुढा ठोकीलाई अहिलेसम्मको कारवाही गरी उल्लेख रुपियाँ दिलाइदिन बताएका हुन्। रकम बुझाएमध्ये एक राजन अधिकारीका अनुसार दाङ्गार भएका बुढाठोकी 18-20 वर्षदेखि अमेरिका थिए। उनको घरमा ज्योति विकास बैङ्क भाडामा रहेको थियो। बैङ्कले समेत जोगेन्द्रसँग सम्पर्क नभएकाले उनकी श्रीमतीको खातामा भाडा पठाउने गरेको खुल्नमा आएको भन्दै जाहिरीमा 7 जनाबाट लिएको रकम फिर्ता गर्न माग गरिएको छ। उनीहरूले 1,49,00,000 रुपियाँ फिर्ता हुनुपर्ने माग समेत गरेका हुन्। मुद्दाको अनुसन्धानका क्रममा प्रहरीले बुढाठोकीलाई भेट्न सकेनन् अनि फरार देखिएको भन्दै 30 फागुन 2078 जिल्ला अदालत दाङमा ठगी मुद्दा चलेको हो। बुढाठोकीको अदालतमा पेश भएका छैनन्। अदालतले भनेको छ, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। नयाँ संविधान बनेदेखि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र वार्षिक बजेट समयमै नै प्रस्तुत हुने गरेको छ। विगतमा राजनीतिक दलहरूबीच सर्किएको सत्ता सङ्घर्ष र आरोप प्रत्यारोपका बीच कैयौँपटक संसदमा बजेटको भण्डार देखिएको हो। कतिपय बजेटहरू नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि सार्वजनिक भएका थिए भने कतिपय अवस्थामा त पेसिक बजेटले महिनै चलाउनु पर्ने अवस्था पनि थियो। त्यसैले सम्भवतः संविधानमा नै वार्षिक बजेट ल्याउने दिनको रूपमा जेठ 15 तोकिएको हो। परिणामस्वरूप 2073 साल यता भने सोही मितिमा सरकारले बजेट प्रस्तुत गर्ने बताएको हो। संविधानमा नै बजेट प्रस्तुत गर्ने दिन तोकिदिँदा सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र वार्षिक बजेट समयमै आउनुपर्ने सकारात्मक रहेको बताएका हुन्। जसरी संविधानमा जेठ 15 नै बजेट प्रस्तुत गर्ने दिन तोकियो, त्यसैले जेठ 15 गणतन्त्र दिवसमा झेलियो भन्दै बताएका हुन। त्यसबेला संविधान निर्मितहरूले जेठ 15 गणतन्त्र दिवस हो र यसको महत्त्व स्थापित गर्न गणतन्त्र दिवसका दिन बजेट प्रस्तुत गर्ने दिन बनाइदिनु पर्यो भन्दै कुरा उठाएका हुन्। जेठ 15 गणतन्त्र नेपालका लागि एउटा ऐतिहासिक दिन हुँदा कम्तीमा त्यस दिन अन्य कुनै सरकारी औपचारिक कार्यक्रम पर्नु परेको थिएन। बजेट वक्तव्यलाई 2-4 दिन तलमाथि गरिकन मिति तय गर्न पनि सकिन्थ्यो। त्यसैले अब संविधान संशोधन गरेर बजेट सार्वजनिक गर्ने मिति केही दिन तलमाथि गर्नु लाञ्छना रहेको बताएका हुन्। संविधानमा व्यवस्था भए अनुरूप हरेक वर्ष जेठ 15 सरकारले वार्षिक आमदानी तथा खर्च विवरण प्रस्तुत गर्ने बताएका हुन्। यस वर्ष पनि विगतमा जस्तै सङ्घीय सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सङ्घीय संसदमा आगामी आर्थिक वर्षका लागि सरकारी आमदानी तथा खर्च सम्बन्धी विवरण प्रस्तुत गर्ने पनि जनाएका हुन्। अर्थमन्त्रीले आगामी आर्थिक वर्षका लागि कुल ₹17,51,31,00,000 अनुमति खर्च विनियोजन गरेका हुन्, जसमध्ये नियमित चालु खर्चतर्फ ₹11,41,78,00,000 अर्थात् 65.20%, पुँजीगत खर्चतर्फ ₹3,02,07,00,000 अर्थात् 17.25% र वित्तीय व्यवस्थापन सार्वजनिक ऋणको सभा गर्ने बताएका हुन्। आगामी वर्षका लागि पेश गरिएको बजेट खर्च चालु आर्थिक वर्षको संशोधन अनुमानको 16.36%ले बढिरहेको बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बुधबार पनि बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080/81 राजस्व र बिआईको वार्षिक अनुमान माथिको छलफल हुने बताएका हुन्। बजेट माथिको छलफल सोमबारबाट प्रारम्भ भएको हो। सत्तापक्षका सांसदहरूले कार्यान्वयनमा जोड दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बजेट सच्याउन माग गरेका हुन्। नीति तथा कार्यक्रमलाई गतिहीन दस्तावेजको सङ्ख्या दिएको एमाले बजेटले पनि मुलुकमा विद्वान सङ्कट समाधान गर्न नसक्ने बताएका हुन्। अरू विपक्षी दलका सांसदले पनि बजेटले आर्थिक सङ्कट निवारणको बाटो नदेखाउने धारणा व्यक्त गरेका हुन्। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बुधबार पनि बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080/81 राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफल हुने बताएका हुन्। बजेट माथिको छलफल सोमबारबाट प्रारम्भ रहने जनाएका हुन्। सत्तापक्षका सांसदले कार्यान्वयनमा जोड दिएका छन्। दर्शकबिन, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बुधबार पनि बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080/81 राजस्व र बिआईको वार्षिक अनुमान माथिको छलफल हुने बताएका हुन्। बजेट माथिको छलफल सोमबारबाट प्रारम्भ भएको हो। सत्तापक्षका सांसदहरूले कार्यान्वयनमा जोड दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बजेट सच्याउन माग गरेका हुन्। नीति तथा कार्यक्रम
कामलाई गतिहीन दस्तावेजको संख्या दिएको एमालेले बजेटले पनि मुलुकमा विद्युत संकट समाधान गर्न नसक्ने बताएका हुन्। अरू विपक्षी दलका सांसदले पनि बजेटले आर्थिक संकट निवारणको बाटो नदेखाउने धारणा व्यक्त गरेका हुन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बुधबार पनि बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल हुने बताएका हुन्। बजेटमाथिको छलफल सोमबारबाट प्रारम्भ रहने जनाएका हुन्। सत्तापक्षका सांसदले कार्यान्वयनमा जोड दिएका छन्।